जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरुमा परमेश्वर जो चाहिँ कृपाको धनी हुनुहुन्छ उहाँलाई आज पनि महिमा आदर भक्ति अनि प्रशंसा भएको होस्। उहाँले हामीलाई फेरि पनि उहाँको वचनमा हामीलाई ल्याइपुर्याउनु भएको छ। परमेश्वरको वचनबाट जब जब हामी सिक्छौँ, परमेश्वरको वचन जब हामी प्रचार गर्छौँ, जब हामी सुन्छौँ, परमेश्वरमा हामी वचनमा बनिने कृपा परमप्रभुले हामीलाई गर्नुभएको होस्। आज पनि हामी परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्दै गर्दा, केही कुरा बोल्दै गर्दा, केही कुरा सुन्दै गर्दा हामी परमेश्वर हाम्रो कृपाको धनी परमेश्वरले हाम्रा सबै खाँचोहरू, हाम्रा आवश्यकताका कुराहरू पुरा गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सकौँ। यहाँनिर तपाईँहरूको बिचमा म एउटा परमेश्वरको जीवित वचनको खण्डबाट पढ्नेछु। फिलिप्पीको पुस्तक 4:19 यसो लेखेको छ। फिलिप्पीको पुस्तक 4:19 भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन, हालेलुया। प्रिय परमेश्वरलाई महिमा भएको होस् अनि परमप्रभुले उहाँको वचन बोल्दै गर्दा, उहाँको वचन सुन्दै गर्दा हामीलाई उहाँले सहायता गर्नुभएको होस्। पवित्र आत्माले हामीलाई नियन्त्रण गर्नुभएको होस् र यो वचनको समय अर्थपूर्ण हुन सकोस्। यहाँ हामी वचन जब हेर्छौँ, फिलिप्पीको पुस्तक 4:19 भन्दछ कि हाम्रो परमेश्वर जो महिमाका परमेश्वर हुनुहुन्छ अनि उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। परमेश्वरको सम्पत्ति कति छ, परमेश्वरको सम्पत्ति कस्तो छ होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो सोचाइले त्यो कुरा भ्याउन सक्दैन, हाम्रो हिसाब किताबले त्यो कुरालाई निकाल्न सक्दैन। परमेश्वरको सिंहासन स्वर्गमा छ अनि उहाँको पावदान चाहिँ पृथ्वी हो। उहाँले ग्रह क्षेत्र नक्षत्र सबै कुराहरू उहाँकै हुन् अनि उहाँसँग कुनै पनि घटी कमी छैन। हामीलाई हाम्रो खाँचो पुरा गर्नको लागि उहाँलाई कुनै पनि घटी र कुनै पनि कहिले पनि उहाँले आवश्यकता अनि अभावको कुरा महसुस गर्नु पर्दैन, किनकि सबै कुराको धनी, सबै थोकलाई अधीन गर्नुहुने, अधिकार गर्नुहुने परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ। अनि यहाँ वचनले भन्छ, तिमीहरूको खाँचो पुरा गर्नलाई उहाँले आफ्नो सम्पत्ति चलाउनुहुन्छ अनि सबै तिमीहरूको खाँचो चाहिँ पुरा गर्नुहुनेछ भनिकन वचनले प्रतिज्ञा गर्छ। अनि आज यो वचन तपाईँ र मैले जीवनमा, हाम्रो जीवनमा घोषणा गर्नु अनि यो कुरालाई हामीले, यो वचनलाई दाबी गर्नु आवश्यक छ कि परमेश्वरले तपाईँ र मेरो हरेक खाँचो, कुनै कुनै खाँचो भनेको छैन तर हरेक खाँचो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भनिकन यहाँ वचनले बताउँदछ प्रियहरू। तर एउटा कुरा चाहिँ के भन्दैन, वचनले के प्रतिज्ञा गर्दैन भन्दा, तिमीहरूको हरेक चाहना पुरा गर्नुहुन्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदैन। तर प्रियहरू, तपाईँ र मेरो चाहना होइन, तर तपाईँ र मलाई चाहिएको कुरा चाहिँ परमेश्वरको वचनले पुरा गर्ने प्रतिज्ञा हामीलाई गरेको छ र परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको यो वचनले भनेको कुरा, परमेश्वरको महिमाको सम्पत्ति अनुसार, उहाँको महिमाको सम्पत्ति अनुसार, उहाँको त्यो अपार अनि अनगिन्ती अनि नाप्न नसकिने, दाँच्न नसकिने अनि हाम्रो हिसाब किताबले पनि नभ्याउने त्यो सम्पत्ति अनुसार तपाईँ र मेरो खाँचो, तपाईँ र मेरो आवश्यकता, तपाईँ र मलाई चाहिएको हरेक कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। आज तपाईँ र म साँचो गरिकन विश्वासी भएका छौँ र विश्वासमा चल्दैछौँ र प्रभुमाथि भरोसा गर्ने जाति हौँ र विश्वासमा अनि परमेश्वरमा भरोसा गरेर हामी जिइरहेका छौँ भने हाम्रो जीवनमा थुप्रै किसिमको अनुभव छ। हामीले चाखी हेरेका छौँ परमप्रभुले हाम्रो खाँचोहरू कसरी पुरा गर्नुहुन्छ भन्ने कुराको गवाही अनि उहाँले साक्षी हामीलाई दिइसक्नु भएको छ। हाम्रो हरेक खाँचो ख्रिस्ट येशूमा पुरा भएको छ। तर हाम्रो चाहना चाहिँ होइन, परमेश्वरले हाम्रो खाँचो चाहिँ पुरा गर्नुहुन्छ तर हाम्रो कुनै पनि चाहना चाहिँ पुरा गर्ने उहाँ बाध्य हुनुहुन्न। प्रियहरू, तपाईँ र मेरो चाहना चाहिँ धेरै किसिमका हुन्छन्। अनावश्यक कुरा पनि चाहना हुन्छन् अनि हाम्रो चाहना सधैँ हाम्रो लागि भलाइको हुँदैन, तर हाम्रो खाँचो चाहिँ जो खाँचो कुरा हो, खाँचोका कुराहरू पुरा नहुँदै गर्दाखेरि हामी लाजमा अनि शर्ममा पर्छौँ। यस कारणले गर्दा परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्छ ताकि हामी लाज र शर्ममा होइन, पर्ने जीवन जिउने होइन, तर शिर ठाडो बनाएर एउटा इज्जत र मान र शानको जीवन हामी जिउन सकौँ भनिकन परमेश्वरले सापटै लिएर पनि होइन, उहाँको आफ्नै महिमाको सम्पत्तिबाट, त्यो भण्डारबाट हामीलाई आपूर्ति गर्नुहुन्छ। उहाँले हामीलाई प्रदान गर्नुहुन्छ, हामीलाई दिनुहुन्छ, हामी कहाँ पुर्याउनुहुन्छ भनिकन परमेश्वरको वचनले बताउँछ। प्रभु व्यवस्थाको पुस्तक
व्यवस्थाको पुस्तक 34 अध्यायको जब हामी अन्तिम कुराहरुमा हामी हेर्छौं व्यवस्थाको पुस्तक 34 अध्यायसम्म छ अनि त्यहाँ हामीले हेर्दै गर्दाखेरि हामी त्यहाँ के पाउँछौं भन्दाखेरि मोसाको मृत्युको बारेमा त्यहाँ लेखिएको छ अनि मोसाले भन्दछन् परमेश्वरले भन्नुहुन्छ मोसालाई है मोसाले परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि त चाहिँ माथि डाँडामा चढ अनि म तँलाई सबै प्रतिज्ञाको देश कनानको देशलाई म तँलाई देखाउनेछु यसको भूभाग यसको सीमा चाहिँ म तँलाई देखाउनेछु भनेर परमेश्वरले देखाउनु हुँदछ अनि तर परमेश्वरले भन्नुहुन्छ तैँले हेर्ने मात्रै गर त त्यहाँ जान पाउने छैनस् म तँलाई त्यहाँ लाँदैन भनेकन परमेश्वरले मोसालाई भन्नुभयो अनि मोसाभित्र त्यहाँ जाने इच्छा पनि थियो होला त्यो व्यवस्थाको पुस्तक 34 अध्यायमा त मोसाले कुनै पनि गुनासो गरेको हामी कुरा पाउँदैनौँ तर त्योभन्दा अघिल्लो अध्यायहरूमा मोसाले भन्छन् तिमीहरूको कारणले गर्दा म प्रतिज्ञाको देशमा पाइला टेक्न नपाउने भएको छु तिमीहरूले मलाई रिस उठायो अनि मैले रिस व्यक्त गरेँ अनि जो कुराले चाहिँ परमेश्वरको अनादर गर्यो अनि म चाहिँ प्रतिज्ञाको देशमा पाइला नटेक्न सक्ने भएँ भनेकन मोसाले भन्दछन् मोसाको चाहना थियो होला कि प्रतिज्ञाको देशमा जाने र मोसा प्रतिज्ञाको देशमा पाइला टेक्ने र त्यहाँनिर मोसाले चाहिँ प्रतिज्ञाको देशमा पाइला टेकेको असलै हुन्थ्यो होला किनभने त्यत्रो लाखौँ इस्रायलहरूलाई परमेश्वरका जाति र जनलाई उनले चाहिँ अगुवाई गर्दै थिए अनि डोर्याउँदै थिए तर परमेश्वरले अन्तिममा आएर मौसालाई भन्नु छ तैँले हेर्न चाहिँ हेर तर त त्यहाँ पुग्न पाउने छैनस् त त्यहाँ रहन पाउने छैनस् यसो हेर्दै गर्दाखेरि त परमेश्वरले मौसालाई अत्याचार गर्नुभयो अन्याय गर्नुभयो मौसालाई परमेश्वरले दया देखाउनु भएन जस्तो हामी मान्न सक्छौँ तर प्रियहरू परमेश्वरले कहिले पनि हाम्रो आवश्यकताका कुराहरूलाई हाम्रो खाँचोका कुराहरूलाई परमेश्वरले कहिले पनि त्यो खाँचोको कुराबाट वञ्चित गर्नुहुन्न तर मोसाको बारेमा जब हामी हेर्छौँ है मोसाको बारेमा हामी हेर्दै गर्दाखेरि यहाँ हामी जब परमेश्वर येशु जब आफ्नो चेलाहरूलाई लगेर माथि डाँडामा उहाँको आफ्नो रूप परिवर्तनको समयमा चेलाहरूलाई लिएर जानुहुन्छ यो चाहिँ मत्तीको पुस्तक 17 अध्यायमा हामी पाउँछौँ 1-2-3 पदमा हामी त्यहाँ हेऱ्यौँ भने मोसा अनि एलिया चाहिँ त्यहाँनिर येशु कहाँ देखा परेको कुरा हामी पाउँछौँ मोसा त्यहाँ देखा पर्दछन् अनि एलिया अगमवक्ता पनि देखा पर्दछन् महिमित शरीरमा अनि चेलाहरूले भन्दछन् हामी अब तिनवटा यहाँनिर ठाउँ बनाउनेछौँ कि एकजना परमेश्वर प्रभु यीशु तपाईँको लागि एउटा चाहिँ मोसाको लागि अनि एउटा चाहिँ एलियाको लागि भनेर भन्दछन् प्रभु यहाँ यो वचनले मत्तीको पुस्तक 17 अध्यायले यो कुराको प्रमाणित गर्दछ कि मोसा चाहिँ अनन्तताको राज्यमा महिमाको स्वर्गीय राज्यमा प्रतिज्ञा गरिएको त्यो राज्यमा उनी चाहिँ प्रवेश गरेका छन् अनि यहाँ हेर्दै गर्दाखेरि प्रतिज्ञाको देश कनानमा चाहिँ मोसाले प्रवेश गर्न नपाए पनि प्रभु येशूले अथवा परमेश्वरले यहोवा परमेश्वरले मोसालाई आफ्नो साथमा राख्नुभएको छ हालेलुया अनि यहाँ हेर्दै गर्दाखेरि परमेश्वरले मोसाको आवश्यकता मोसाको खाँचो अनि मोसालाई चाहिएको कुरा उपलब्ध गराउनु भएको छ दिनुभएको छ जुटाउनु भएको छ अर्थात् स्वर्ग राज्यमा मोसा चाहिँ प्रवेश गरेका छन् तर मोसाको चाहना हुन सक्थ्यो कि प्रतिज्ञाको देश कनान देशमा पाइला टेक्ने तर त्यो चाहना चाहिँ प्रभुले परमेश्वरले पुरा गर्नु भएन त्यो चाहना पुरा नहुँदै गर्दाखेरि पनि चाहेको कुराबाट परमेश्वरले वञ्चित गर्नु भएन प्रभुहरू हेर्नुहुन्छ यहाँ देख्नुहुन्छ अनि मोसाको जीवनमा परमेश्वरले त्यो कुरा त्यहाँनिर प्रतिज्ञाको देशमा कनानको देशमा पाइला नटेकाउँदै गर्दाखेरि पनि मोसालाई परमेश्वरले कुनै पनि असल कुराबाट खाँचो र उनलाई चाहिएको कुराबाट वञ्चित परमेश्वरले राख्नु भएन अनि आज हाम्रो परमेश्वर त्यस्तो महान हुनुहुन्छ हाम्रो परमेश्वरले हामीलाई हाम्रो खाँचो अनि हाम्रो आवश्यकता पुरा गर्ने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ अनि हाम्रो जीवनमा पनि धेरै किसिमका त्यस्ता चाहनाहरू हुन्छन् जो चाहिँ हामी चाहना प्राप्त गर्न त्यो चाहना हामी पाउन खोज्छौँ तर परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा नगरिदिनु हुँदाखेरि त्यो पुरा नगरिदिनु हुँदाखेरि हामी निराश हुन्छौँ अनि हैरान हुन्छौँ तर प्रियहरू मोसाको जीवनलाई हामी हेरौँ र परमेश्वर प्रभु येशूले बोल्नुभएको उहाँको वचनमा लेखिएको है परमेश्वरका जनलाई उहाँले दिनुभएको वचनलाई हामी फिलिपीको पुस्तकलाई हामी हेऱ्यौँ कि कसरी यहाँनिर यहाँ बताएको छ प्रभुले कसरी प्रतिज्ञा गर्नुभएको छ म तिमीहरूको हरेक खाँचो तिमीहरूको आवश्यकता चाहिँ म महिमित मेरो सम्पत्ति अनुसार महिमामा मेरो सम्पत्ति जति छ त्यो अनुसार म तिमीहरूलाई पूर्ता गर्नेछु भनिकन परमेश्वरले भन्नुभएको छ प्रियहरू मोसा चाहिँ चाहना गर्दै गरेको कुराहरूलाई उनले प्राप्त नगर्दै गर्दाखेरि पनि परमप्रभुप्रति उनी धन्यवादी थिए अनि उनले चाहिँ त्यो अन्तिम समयमा अनि त्यो समयमा त्यो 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 क्षणमा जब मोसाको मृत्यु हुन लागेको थियो प्रतिज्ञाको देश जान नपाउँदै गर्दाखेरि पनि उनी रुने कराउने अब परमेश्वर तपाईँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ किन यस्तो गर्नुभयो तपाईँले मलाई यहाँसम्म लिएर 40-40 वर्षको यात्रापछि तपाईँले यस्तो गर्नुभयो तपाईँ परमेश्वरले अन्याय गर्नुभयो मलाई निराशा बनाउनु भयो भनेकन मोसाले त्यो कुराको गुनासो गरेनन् हो उनको चाहना थियो तर पनि उनी परमेश्वरप्रति धन्यवादी भए प्रियहरू तपाईँ र मेरो जीवनमा हामीले चाहना गरेको कुरा हामीलाई परमेश्वरले न
नदिनु हुँदाखेरि हामी परमेश्वरप्रति धन्यवादी हुन आवश्यक छ र फिलिपी 4 को 19 लाई हामीले फेरि गरिकन मनन गर्न आवश्यक छ कि परमेश्वरले तपाईं र मेरो खाँचो पूरा गर्नुहुन्छ हालेलुया हामीलाई चाहिएको कुरा उहाँले पूरा गर्नुहुन्छ तर चाहना गरेको कुरा चाहिँ होइन अनि परमेश्वरले हामीलाई हाम्रो चाहनाका कुराहरू हामीलाई नदिनु हुँदाखेरि उहाँले हाम्रो भलाइ गर्नुहुन्छ तर प्रियहरू हामीलाई चाहेको कुरा हामीलाई जुटाउनु हुँदाखेरि है हामीले चाहना गरेको कुरा नजुटाउनु हुँदाखेरि हाम्रो भलाइ हुन्छ हाम्रो चाहिएको कुरालाई उहाँले कहिले पनि खाली अनि खेर अनि त्यत्तिकै रहन दिनुहुन्न तपाईँ र मैले जब यो कुरालाई विश्वास गर्छौँ यो कुरालाई भरोसा गर्छौँ यो कुरालाई मानिलिन्छौँ परमेश्वरप्रति हाम्रो भरोसा बढ्दै जान्छ प्रियहरू परमेश्वरले हामीलाई हाम्रो खाँचो पुरा गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ हाम्रो जीवनमा यदि हाम्रो खाँचो नै पुरा भएको छैन भने परमप्रभुले कृपा गर्नुभएको होस् उहाँले हाम्रो खाँचो पुरा गर्नुभएको होस् है हाम्रो खाँचो पुरा गर्नुभएको होस् हाम्रो हामीलाई चाहिएको कुराहरू हामीलाई आवश्यक परेका कुराहरू परमेश्वरले हामीलाई पुरा गर्नुभएको होस् जुटाउनु भएको होस् तर चाहना गरेको कुरा चाहिँ होइन अनि चाहना र आवश्यकतामा चाहना र चाहेको कुरामा हामीले बुझ्नु फरक बुझ्नु आवश्यक छ जब जब पनि हामीले चाहना गरेको कुराहरू हामी प्राप्त गर्दैनौँ त्यो बेलामा परमेश्वरप्रति निराशा हुने होइन परमेश्वरसँग निराशा हुने होइन तर परमेश्वरलाई अझ धेरै महिमा दिने तपाईँ र म हुनुपर्छ मोसाको जीवनमा हामी जब हेर्छौँ अन्तिम समयमा परमेश्वरले जब मोसालाई भन् अब लानु लाग्नुभएको थियो अनि मोसालाई चाहिँ परमेश्वरले उठाउन लाग्नुभएको थियो अनि मोसाको मृत्युको दिन आइसकेको थियो त्यो समय आइसकेको थियो र पनि मोसाले परमेश्वरको स्तुति गान गरेको कुरा हामीले हेर्दै थियौँ अनि मोसाले चाहिँ आशीष बोलेको कुरा हामी हेर्दै थियौँ प्रियहरू अनि त्यसपछि मोसाले चाहिँ परमेश्वरले उठाउने हुँदाखेरि मोसाको मृत्यु हुँदाखेरि अनि त्यहाँनिर अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि मोसाले आफ्नो दोस्रो पुस्तालाई यहोशूलाई खडा गरेर गए अनि उनले चाहिँ गनगन गरेनन् उनले परमेश्वरप्रति गनगनको कुराहरू व्यक्त गरेनन् तर उनले चाहिँ धन्यवाद भइकन त्यसपछि मोसापछि खडा हुनुपर्ने अगुवा दोस्रो पुस्ताको अगुवा यहोशूलाई चाहिँ उनले अभिषेक गरे अनि परमेश्वरले यहोशूलाई त्यहाँनिर खडा गर्नुभयो हालेलुया प्रभु जब हामी परमेश्वरप्रति धन्यवादी भइकन जिउँछौँ परमप्रभुले गर्नुभएको कुरामा हामी धन्यवाद दिन्छौँ अनि त्यसमा अचम्मको असाधारण खालको हाम्रो जीवन सुरु हुँदछ अनि विशेष गरिकन यो पृथ्वीको बसाइको अन्त्य चाहिँ असाधारण खालको हुँदछ मोसाको मृत्युले परमेश्वरको स्तुति गर्दैछ मोसाको मृत्युले अनि परमेश्वरलाई परमेश्वरमा रहेर अनि बाह्रै कुललाई इस्रायलहरूलाई आशिष दिने कुरा गर्दैछ अनि मोसा जाँदै गर्दाखेरि पृथ्वीबाट विदाय हुँदै गर्दाखेरि मोसाले चाहिँ आफ्नो ठाउँलाई खाली ठाउँलाई पुरा गरेर जाँदैछन् यो चाहिँ आशिषको कुरा हो मोसा प्रतिज्ञाको देशमा पाइला टेक्नु नपाए पनि मोसाको जीवन कति आशिषले भरिएको थियो किनभने उनले चाहिँ चाहना गरेको कुरामा उनले खासै ध्यान लगाएनन् तर चाहेको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ र गर्नुभएको छ भन्ने कुरा उनले बुझेका थिए मोसा अहिले परमेश्वरसँग छन् सदाको लागि छन् त्यो कनानको देशमा उनले पाइला नटेके पनि स्वर्गको देशमा उनले चाहिँ पाइला टेकेका छन् जो चाहिँ सधैँको लागि हो अनि प्रियहरू तपाईँ र म निराश हुन आवश्यक छैन हैरान हुन आवश्यक छैन तपाईँ र म एकदमै बेचल्ली हुन आवश्यक छैन बेचैनी हुन आवश्यक छैन किनकि हाम्रो परमेश्वरले आफ्नो महिमाको सम्पत्ति अनुसार तपाईँ र चाहिएको कुरा तपाईँ र मेरो खाँचोको कुरा परमप्रभुले पूर्ता गर्नुहुन्छ आज तपाईँ निराश हुनुहुन्छ तपाईँ हैरान हुनुहुन्छ तपाईँले रोजेको कुरा तपाईँले खोजेको कुरा मेरो मनले यो कुरा चाहना गर्छ म त यो चाहन्छु यस्तो चाहन्छु उस्तो चाहन्छु भनिकन तपाईँ परमेश्वरसँग प्रार्थना गर्दै गर्दा थाक्नु भएको छ भने परमप्रभुमा आज तपाईँ धन्यवादी हुनुहोस् हालेलुया परमेश्वरमा तपाईँ धन्यवादी हुनुहोस् र यो कुराको घोषणा गर्नुहोस् कि मैले चाहेको कुरा होइन तर मलाई चाहिएको कुरा परमेश्वरले दिनुभएको छ र दिनुहुनेछ र परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भनिकन घोषणा गर्नुहोस् गनगनको कुरा छोडेर हामी परमेश्वरलाई महिमा दिने कुरा परमेश्वरप्रति धन्यवादी हुने जीवनमा हामी उभिन सकौँ आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ सेज गर्नेछौँ स्वर्ग र पृथ्वीको मालिक तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँ परमप्रभुले हामीले चाहना गरेको कुरा होइन तर हामीलाई चाहिएको कुरा जुटाउनु भएको लागि धन्यवाद छ प्रभु हामीलाई तपाईँ परमेश्वरले हाम्रो खाँचो जसरी पनि पुरा गर्नुहुन्छ तपाईँ परमप्रभुले पुरा गर्नुभएको कुरालाई हामी हेर्न सकौँ बितेका दिनहरू तपाईँ परमेश्वरले गर्नुभएका कामहरू जुटाउनुभएका तपाईँ परमेश्वरका सबै किसिमका स्रोत र साधन अनि तपाईँ परमेश्वरले जुटाउनुभएका थोकहरूलाई हामी हेरेर तपाईँलाई महिमा दिन सकौँ प्रभु परमेश्वर तपाईँप्रति हामी धन्यवादी हुन सकौँ सहायता गर्नुहोस् बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशु प्रभुको नाउँमा आमेन आमेन हुन्छ परमेश्वरले तपाईँहरू हरेकलाई तपाईँहरूको खाँचो परमप्रभुले जुटाउनुहुन्छ भन्ने कुराको निश्चयतामा उभाउनु भएको होस् र परमप्रभुप्रति तपाईँहरूको जीवन अनि तपाईँहरूको हृदय धन्यवादी हुन सकोस् आमेन